हेलो सबैजनालाई स्वागत छ क्ल्याम्पो 2020 मा अनि यो नयाँ एउटा सिरिजमा जहाँ चाहिँ हामीले भेक्टरको चाहिँ 20 वटा क्वेसन्सहरू 20 मिनेटभन्दा मुनि समयमा हामी गराउन गइरहेको छौँ। म इन्जिनियर विकी सन्त्याल। सुरु गरौँ पहिलो क्वेसनबाट। पहिलो क्वेसन के छ? विच अफ द फलोइङ स्टेटमेन्ट इज इम्पोसिबल फर भेक्टर्स? कुनै एउटा भेक्टरमा चाहिँ दुईवटा भेक्टरहरू जोड्न मिल्छ, दुईवटा भेक्टर्सहरू सब्ट्र्याक्ट पनि गर्न मिल्छ, दुईवटा भेक्टरहरू डट प्रडक्ट अथवा क्रस प्रडक्ट गर्न मिल्छ, तर के चाहिँ मिल्दैन त भने डिभिजनको कन्सेप्ट चाहिँ छैन। सो यो चाहिँ इम्पोसिबल भयो है त। क्वेसन नम्बर 2 मा जाम। यो कन्डिसन दिएछ, कुन बेला हुन्छ त यो? हामीले जहिले पनि बेस्ट एन्सर रोज्ने हो है। करेक्ट एन्सर त दुई तिनवटा हुनसक्छ, बेस्ट एन्सर कुन हुन्छ? यसलाई इक्विभ्यालेन्टली ए दुवैतिर जोड्यो भने के हुन्छ? 2a भेक्टर माइनस बी भेक्टर इक्वल टु बी भेक्टर हुन्छ। दुवैतिर ए भेक्टर जोड्यो भने, दुवैतिर बी भेक्टर जोड्यो भने चाहिँ के हुन्छ त? 2b भेक्टर हुन्छ है। 2 टु कट भयो भने के हुन्छ त? ए इक्वल टु बी। यो कन्डिसनमा म्याग्निच्युड अफ ए इक्वल टु म्याग्निच्युड अफ बी पनि हुन्छ, तर यो चाहिँ मोर करेक्ट एन्सर भयो है त। क्वेसन नम्बर 3 मा के भनेको छ? एबी चाहिँ युनिट भेक्टर हुन् र यसको भ्यालु चाहिँ के हुन्छ भनेछ? अब अलवेज ग्रेटर देन 2 है। त्यसपछि मेबी ग्रेटर देन युनिटी बट नेभर ग्रेटर देन 2, त्यसपछि बिट्विन 1 and 3, अनि त्यसपछि नेभर ग्रेटर देन युनिटी है। हामीले थाहा पाउनुपर्ने ए प्लस बीको चाहिँ म्याग्निच्युडको म्याक्सिमम भ्यालु कति बेला हुन्छ त? यिनीहरू 0 डिग्रीमा आउँदा। त्यो भने के हो त? ए प्लस बी हो है। ए प्लस बी हो है। अनि ए प्लस बीको मिनिमम भ्यालु कुन बेला हुन्छ त? जब यो दुईवटा भेक्टरहरू चाहिँ केमा हुन्छन्? 180 डिग्रीमा हुन्छन्। त्यो भनेको ए माइनस बीको मोडुलस है त। अब यो दुवै युनिट भेक्टर भइसकेपछि म्याक्सिमम भ्यालु कति हुँदो रहेछ त? 2 हुँदो रहेछ नि है। अनि मिनिमम भ्यालु कति हुँदो रहेछ त भनेपछि 1 माइनस 1 इक्वल टु 0 हुँदो रहेछ। भनेपछि अलवेज ग्रेटर देन, मेबी ग्रेटर देन युनिटी बट नेभर ग्रेटर देन 2। अलवेज ग्रेटर देन 2 भएन, यो हुन सक्यो। लाइज बिट्विन 1 and 3 भनेपछि 0 पनि हुने भयो, यो पनि भएन। नेभर ग्रेटर देन युनिटी हुन सक्ने भयो भनेपछि एन्सर चाहिँ बी भयो। क्वेसन नम्बर 4 मा जाम। द स्केलर प्रोडक्ट अफ टु भेक्टर ए एन्ड बी इन्क्लाइन एट एन एंगल थीटा इज 0 ओन्ली इफ। स्केलर भेक्टरको फर्मुला के हो प्रोडक्टको? एबी कस थीटा है। यो 0 हुनको लागि के हुनुपर्छ? आइदर ए इक्वल टु 0 अर बी इक्वल टु 0 अर cos theta equal to 0. cos theta equal to 0 भने theta equal to 90 degree. either a equal to 0, b equal to 0 or a and b are perpendicular. पाँचौं नम्बरमा जाम। a क्रस b चाहिँ के हुन्छ? 0 कुन बेला हुन्छ त? a क्रस b भने चाहिँ के त? भनेपछि यसको म्याग्निच्युड हेर, म्याग्निच्युड भनेको के हुन्छ? ab sin थीटा। यो 0 कुन बेला हुन्छ त? फेरि पनि कि a equal to 0 कि b equal to 0 कि sin थीटा equal to 0। sin थीटा इक्वल टु 0 भन्नुको अर्थ थीटा इक्वल टु 0 भनेपछि ए इक्वल टु 0 अर बी इक्वल टु 0 अर एबी आर प्यारलल। 6 नम्बरमा जाम। अब यस्तो क्वेसन आयो भने चाहिँ हामीले भेक्टरको डिस्ट्रिब्युटिभ ल लाउने है त। ए माइनस बी क्रस ए क्रस बी भनेपछि ए क्रस ए प्लस ए क्रस बी है, माइनस बी क्रस ए, यो त डिस्ट्रिब्युटिभ लाग्यो है, बी क्रस बी है। के हुन्छ? ए क्रस ए के हुन्छ? भेक्टरको आफै क्रस प्रडक्टसम्म 0 हुन्छ। सो बी क्रस बी पनि के हुन्छ त? आफैसँग 0 हुन्छ। यो 0 भयो, यो पनि 0 भयो। ए क्रस बी माइनस बी क्रस ए है। भनेपछि तर एउटा हामीले फर्मुला थाहा पाउनुपर्ने, ए क्रस बी चाहिँ र बी क्रस ए भने चाहिँ कस्तो रिलेसन हुन्छ त भनेपछि यो बी क्रस ए भने चाहिँ माइनस ए क्रस बी हुन्छ है त। किनभने कम्युटेटिभ फलो गर्दैन। भन्नुको अर्थ के हो त? ए क्रस बी माइनस माइनस ए क्रस बी हुँदा प्लस ए क्रस बी, दुईवटा ए क्रस बीहरू जोडिँदा 2 ए क्रस बी है त। डी रहेछ है। क्वेसन नम्बर 7 मा जाम। यो भने चाहिँ के हुन्छ त भने पहिला हामीले थाहा पाउनु पर्ने, यसको स्क्वायर भने के हो त भनेपछि एबी साइन थीटाको होल स्क्वायर भनेपछि ए स्क्वायर बी स्क्वायर साइन स्क्वायर थीटा। यो त ठ्याक्क ए स्क्वायर बी स्क्वायर चाहिँ रहेनछ है, 0 पनि सधैँ हुँदैन। अब नन हो कि यो
भनेपछि a स्क्वायर b स्क्वायर भयो। यो भने के 1 माइनस cos स्क्वायर थीटा भनेपछि a स्क्वायर b स्क्वायर माइनस a स्क्वायर b स्क्वायर cos स्क्वायर थीटा। अब a स्क्वायर b स्क्वायर माइनस यो भने त के हो ab cos थीटा को होल स्क्वायर हो नि। भन्नुको अर्थ a स्क्वायर प्लस b स्क्वायर माइनस a डट यो भने a डट b हो स्क्वायर भयो। सी भयो है त एन्सर। क्वेसन नम्बर 8 मा जाम। लेट a and b be two unit vectors alpha be the angle between them then a plus b is unit vector if भनेको छ। यो पनि के हो रे युनिट भेक्टर हो। a पनि युनिट भेक्टर b पनि युनिट भेक्टर अनि सम पनि युनिट भेक्टर। यसको स्क्वायरिङ गरौँ है दुवैतिर भनेपछि a स्क्वायर प्लस 2 a b cos थीटा प्लस b स्क्वायर इक्वल टु 1। यो पनि युनिट भेक्टर 1 यो दुईटै युनिट भेक्टर 2 cos थीटा b पनि युनिट भेक्टर 1 1 1 कट भयो। cos थीटा कति आयो त -1/2 आयो। थीटा कति भयो त 2π/3 हो त 120 डिग्री भयो यो है। अर्को क्वेशनमा जाम हामी। यो भेक्टर्स र यो चाहिँ परपेन्डिकुलर छ। कुनै दुईवटा भेक्टर्सहरु परपेन्डिकुलर छ भने के हुन्छ यदि cos 90 छ भने 0 हुन्छ भनेपछि तिनीहरुको डट प्रोडक्ट 0 हुन्छ। यो कन्डिसनमा चाहिँ यो डट प्रोडक्ट I माइनस 4j प्लस ल्याम्डा k चाहिँ के हुने भयो यो 0 हुने भयो यो डट प्रोडक्ट गर्दा है त। यो कन्सिस्टेन्सीको लागि भेक्टरको साइन नेम 2 into 1 भने 2 1 into -4 भनेको -4 1 into ल्याम्डा भनेको ल्याम्डा प्लस ल्याम्डा इक्वल टु 0। सो ल्याम्डा इक्वल टु कति आयो त 2 आयो है त है। अब क्वेशन नम्बर 10 मा जाउँ। द युनिट भेक्टर परपेन्डिकुलर टु इच अफ द भेक्टर भनेपछि यो भेक्टरसँग पनि परपेन्डिकुलर यो पनि भेक्टरसँग पनि परपेन्डिकुलर भने त के हो भने चाहिँ a क्रस b हो के। यो चाहिँ बुझ्नु पर्यो। a क्रस b किनभने a क्रस b इक्वल टु के हुन्छ ab sin थीटा n क्याप। n क्याप भने त युनिट भेक्टर परपेन्डिकुलर टु प्लेन कन्टेनिङ a र b हो। सो a क्रस b को डाइरेक्सन भने त दुवैसँग परपेन्डिकुलर भने यस्तो कन्डिसनमा के गर्ने क्रस प्रोडक्ट निकाल्ने। क्रस प्रोडक्ट कसरी निकाल्ने भनेपछि i j k लेख्ने 2 - 1 1 भयो 3 4 0 भयो। यो क्रस प्रोडक्ट भने के हुन्छ त यो 0 4 -4 i यो मा चाहिँ के हुन्छ j मा चाहिँ 3 -0 प्लस 3j है। अनि k मा चाहिँ के हुन्छ 8 प्लस 3 प्लस 11k है। यो कुनमा छ त -4j प्लस सबैमा छ लगभग तीनवटामा त्यही छ। अब यसको युनिट भेक्टर निकाल्नको लागि के गर्ने डिभाइड बाइ म्याग्निट्युड अफ माथिको भेक्टर भनेपछि 4 स्क्वायर प्लस 3 स्क्वायर प्लस 11 स्क्वायर। 4 स्क्वायर प्लस 3 स्क्वायर भने 25 11 स्क्वायर भनेको 121 भनेपछि यो दुईटा जोड्दा 6 4 1 स्क्वायर रुट 146 वाला हुँदो रहेछ है त। यो वाला हुँदो रहेछ है छ नि। अब अर्को क्वेशनमा जाउँ है। इफ द पोजिसन भेक्टर अफ a and b आर यो भनेपछि OA भने पोजिसन भेक्टर हो 3i माइनस 2j प्लस k है। त्यसपछि OB भने के हो अर्को पोजिसन भेक्टर 2i प्लस 4j माइनस 3k हो है। अनि AB भने के हो त AB भनेको फर्मुला छ OB माइनस OA। OB माइनस OA भनेको -i प्लस 6j के हुन्छ -4k है। यसको म्याग्निट्युड भन्ने निकाल्न पर्छ भनेपछि यसको पनि म्याग्निट्युड यसको म्याग्निट्युड के त यो -1 को होल स्क्वायर प्लस 6 को होल स्क्वायर प्लस -4 को होल स्क्वायर स्क्वायर रुट 1 36 16 6 6 12 1 13 को 3 3 1 4 1 5 रुट 53 है। अब हामी जाम अर्को क्वेशनमा। यो कन्डिसन दिएको छ यो कन्डिसन दिएको छ फाइन्ड द एंगल बिट्विन a and b। सो स्क्वायरिङ गर्दिम a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर इक्वल टु
ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर सरी cos थीटा यो र यो कट भयो यसलाई यतातिर लिम 4ab cos थीटा 0 4 0 हुन सक्दैन ए पनि 0 छैन बी पनि 0 छैन भन्नुको अर्थ के भयो cos थीटा इक्वल टु 0 थीटा इक्वल टु π/2 13 नम्बरमा जाउँ if theta is the measure of angle between two unit vector a1 र then so यसमा चाहिँ के गर्ने भने दुईवटै युनिट भेक्टरहरू हुन् हामीलाई के फर्मुला थाहा छ युनिट भेक्टर यो यसको म्याग्निट्युडको a1 स्क्वायर माइनस 2a1 a2 cos थीटा प्लस a2 स्क्वायर है अब हेरौँ है 1/2 यो त युनिट भेक्टर हो भनेको छ 1 माइनस 2 cos थीटा प्लस 1 1/2 भनेपछि के भयो 2 1 माइनस cos थीटा भयो यसलाई हाफ एंगलमा लगाउँ त 2 into 2 sin स्क्वायर थीटा by 2 है भनेपछि के भयो 1/2 स्क्वायर रुट 4 sin स्क्वायर थीटा by 2 रुटबाट बाहिर निकाल्दा के हुने भयो त 2 sin थीटा by 2 2 2 कट भयो के भयो आन्सर sin थीटा by 2 अब हामी जाम 14 नम्बरमा 14 नम्बरमा चाहिँ के छ त भने यो a plus b equal to c छ अनि म्याग्निट्युड ट्या छ भनेपछि यसलाई के गरौँ स्क्वायरिङ बोथ साइड गर्दियौँ है त स्क्वायरिङ बोथ साइड गर्दा a स्क्वायर प्लस 2ab cos थीटा एंगल बिट्विन देम हो भने थीटा हो भने प्लस b स्क्वायर इक्वल टु c स्क्वायर a स्क्वायर भने 16 2ab भनेको 6 चौको 24 दुना 48 cos थीटा b स्क्वायर भनेको 36 c स्क्वायर भनेको 64 8 स्क्वायर भनेपछि 48 cos थीटा भनेको कति त 64 माइनस 16 माइनस 36 16 चौको 64 भने 48 माइनस 36 इक्वल टु 12 भने cos थीटा इक्वल टु कति 12/48 भनेपछि 1/4 थीटा भनेको cos इन्भर्स 1/4 अब हामी जाम 15 नम्बरमा यो दिएको छ a b c सबै दिएको छ a डट b प्लस b डट c प्लस c डट a निकाल्नु पर्ने छ है त यसलाई कसरी निकाल्ने भने a प्लस b प्लस c को होल स्क्वायर इक्वल टु 0 को होल स्क्वायर यसलाई त के भन्छ a स्क्वायर प्लस 2a डट b प्लस b स्क्वायर है b स्क्वायर प्लस अब यो चाहिँ यतिलाई चाहिँ a माने जस्तो भयो यसलाई चाहिँ b माने a स्क्वायर है 2ab प्लस b स्क्वायर इक्वल टु 0 सो यो के भयो a स्क्वायर प्लस b स्क्वायर प्लस 2a डट b यो के हुन्छ प्लस 2a डट c प्लस 2b डट c प्लस c स्क्वायर इक्वल टु 0 भनेपछि a 2 कमन टान्यो भने a डट b प्लस b डट c प्लस c डट a सबै बाँकी उता गयो भनेपछि माइनस a स्क्वायर माइनस b स्क्वायर माइनस c स्क्वायर है माइनस a स्क्वायर माइनस b स्क्वायर माइनस c स्क्वायर भनेको कति माइनस 3 स्क्वायर माइनस 5 स्क्वायर माइनस 4 स्क्वायर 3 तिया 9 5 पंचे 25 4 चौको 16 भनेपछि कति माइनस 50 है 2 ले डिवाइड गर्यो भने के हुने भयो माइनस 25 है 16 नम्बरमा जाउँ द एंगल बिट्विन a क्रस b र b क्रस a क्रस b एउटा छ अर्को चाहिँ b क्रस a अघि हामीले थाहा पाइहाल्यौं यो भनेको के हो माइनस a क्रस b भनेपछि हामीले फाइन्ड गर्नुपर्ने एंगल भने a क्रस b र माइनस a क्रस b अब a भेक्टर यतापट्टि छ भने माइनस a भेक्टर कतापट्टि हुन्छ त यतापट्टि हुन्छ एंगल कति त 180 डिग्री हुन्छ भनेपछि कुनै एउटा भेक्टर छ त्योसँग नेगेटिभ चाहिँ त्यो भेक्टरसँगको एंगल कति हुन्छ 180 डिग्री 17 मा जाम द एरिया अफ प्याराग्राम हुज डायगोनल्स आर यो भनेको छ भनेपछि यसको पहिला के निकालौं क्रस प्रोडक्ट भनेको आइजे के 1 2 3 -1 -2 1 है त यो के हुन्छ 2 + 6 8i है 2 + 6 8i माइनस 1 + 3 4 4j है के मा चाहिँ के हुन्छ -2
-2 -2 भनेको 0 भइहाल्यो है त। अब यो चाहिँ के हुन्छ, एरिया अफ प्याराग्राम भनेको त हाफ हुन्छ हैन, हाफ हुन्छ। यसको म्याग्निट्युड भने के हो त, सरी एरिया अफ प्याराग्राम भनेको हाफ, डायगोनल भने चाहिँ ल मानौँ एउटा ए भेक्टर हो अर्को बी भेक्टर हो भने ए क्रस बी को म्याग्निट्युड हुन्छ है त। ए क्रस बी को म्याग्निट्युड यसरी निक्ल्यो, यो के हुन्छ 8 स्क्वायर प्लस 4 स्क्वायर, 8 × 64 प्लस 4 × 16 1/2 √80 है। अर्को क्वेसन गरौँ, यो क्वेसन आयो ए क्रस बी भने एबी साइन थीटा, ए डट बी भने एबी कस थीटा इक्वल टु 144। सो ए स्क्वायर बी स्क्वायर अगाडिबाट साइन स्क्वायर थीटा पछाडिबाट कस स्क्वायर थीटा प्लस है इक्वल टु 144। यो त 1 भयो भनेपछि ए स्क्वायर बी स्क्वायर इक्वल टु कति त 144। ए स्क्वायर भनेको कति 16 बी स्क्वायर भयो 144, बी स्क्वायर भनेको यो डिवाइड बाइ 16 भने 9 भयो, बी इक्वल टु कति आयो 3 आयो है त। 19 नम्बर हो जाउँ। अब यो यसमा थाहा पाउनु पर्ने भने चाहिँ आइजे भनेको चाहिँ के आई भने चाहिँ जे, जे के भने चाहिँ आई भन्नु गर्दा आई जे के। जस्तै यो इन्टु यो इन्टु यो इन्टु यो भयो भने यो है, जे इन्टु के भने आई, के इन्टु आई भने जे। ठ्याक्क अपोजिट छ भने नेगेटिभ हुन्छ है, हेर्नु है। आई डट जे क्रस के त जे क्रस के आई भयो, आई डट आई प्लस जे डट के क्रस आई के त के क्रस आई जे प्लस के डट आई क्रस जे के भयो। आई डट आई के हुन्छ त आई डट आई 1 हुन्छ प्लस जे डट जे 1 प्लस के डट के 1 भनेपछि 3 आयो। लास्ट क्वेसनमा जाउँ अब हामी। द प्रोजेक्सन अफ भेक्टर दिस, ल मानौँ यसलाई ए भेक्टर अर्को यो भेक्टर बी भेक्टर मान्यो भने के हुन्छ। प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर भने के हुन्छ त, जस्तै यो ए भेक्टर भयो यो बी भेक्टर भयो है, यो थीटा छ, यसको यसमा प्रोजेक्सन भने त यो भनेपछि के हो त ए कस थीटा हो। भन्नुको अर्थ ए डट बी इक्वल टु के हो त एबी कस थीटा हो। प्रोजेक्सन अफ ए अन बी के रहेछ त ए कस थीटा रहेछ भनेपछि ए कस थीटा भनेको के त ए डट बी बाई बी रहेछ है, यो बी यता आयो। भन्नुको अर्थ यसको प्रोजेक्सन अन दिस भने चाहिँ यो इन्टु यसको डट प्रडक्ट र डिवाइड बाई यसको म्याग्निट्युड। भने डट प्रडक्ट निकालौँ 1 इन्टु 4 4 -2 इन्टु -4 8 1 इन्टु 7 7 भनेपछि के आयो त 7 8 7 15 15 मा 19 19 चाहिँ के आयो यसको डट प्रडक्ट आयो। अब यसको म्याग्निट्युड हेरौँ है, यसको बी को म्याग्निट्युड भने चाहिँ के त स्क्वायर रुट अफ 4 स्क्वायर प्लस -4 स्क्वायर प्लस 7 स्क्वायर, 4 चौको कति 16 प्लस 16 प्लस 7 7 49 है। सो 16 दुना 32 र 49, 32 र 49 81 है भने न कति हो 9 भनेपछि कति हुँदो रहेछ त 19/9 है। 19/9 भनेको दुना 1/9 डी रहेछ है त। ल यतिसँगै हामी भेक्टरको पनि 20 वटा क्वेसनहरू भ्याइसकेका छौँ। स्टडी म्याटेरियलको लागि clampbook.com, अब फेसबुकमा clampbook IOE अनि युट्युबमा चाहिँ लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। हस्त भेटौँला अर्को एपिसोडमा।